हेलो गाइस, नेपाल को कल्चरल एंड टूरिज्म मिनिस्टर सुदन किराती को एउटा कन्ट्रोभर्सियल स्टेटमेंट वायरल भइरहेको छ। वहाँ को स्टेटमेंट बारे सोशल मीडिया में र धरातल में धेरै वहाँ को विरोध भइरहेको छ। र यसको बारे में मेरो के आफ्नो पर्सनल ओपिनियन छ म यो भिडियोमा बताउन चाहन्छु तपाईहरुलाई। नेपाल एउटा सेकुलर कंट्री हो, यानी कि हाम्रो देशले कुनै एउटा विशेष धर्म या रिलिजनलाई मानेको छैन। तर यो देशमा बस्ने जनताले मानिरहेको छ, डिफरेंट डिफरेंट रिलिजनमा जनताको बिलिफ छ। यो विषयलाई हाम्रो कन्स्टिट्युसनले कसरी कोड गरेको छ, जसरी कि हाम्रो देशको कुनै अफिसियल धर्म छैन तर देशमा बस्ने जति जनताले डिफरेंट डिफरेंट रिलिजनलाई मानेका छन् त्यसमा चाहिँ हामीले उनीहरूलाई समान रूपले हेर्छौँ। कुनैलाई तल कुनैलाई माथि हेर्दैनौँ, यानि कि इक्वेलिटी यो होस् महसुस होस् जनतालाई। त्यसैले यो कन्स्टिट्युसनमा यो कोड गरिएको छ धर्मनिरपेक्ष। तर यो जुन स्टेटमेन्ट आएको छ टुरिज्म र कल्चरल मिनिस्टरको, यो चाहिँ अब समान रूपले इक्वेलिटी लाउनको लागि यो कोड गरिएको छैन। यहाँ त कुनै एउटा बहुसङ्ख्यक रिलिजन मान्नेलाई निचा देखाइएको छ, डाइरेक्ट देशद्रोही नै भनिएको छ स्टेटमेन्टमा। त यो कुनै पनि एउटा जिम्मेवार पदमा बसेको व्यक्तिले यस्तो स्टेटमेन्ट दिनु भनेको यो प्रश्न चिन्ह हो कि सरकारको सरकारले कस्तो मान्छेहरूलाई एउटा जिम्मेवारी पदमा राखेको छ, मन्त्री बनाएको छ। यसमा चाहिँ सरकारले हेर्नुपर्छ कि म कुन मन्त्री कस्तो त्यसको बानी व्यवहार र त्यसको हिस्ट्री अलिकता हेरेर त्यस्तो पदहरू दिनुपर्छ। किनभने यस्तो स्टेटमेन्टले देशमा अब तपाईँलाई थाहै छ जे पनि हुनसक्छ। बाँकी तपाईँको आफ्नो ओपिनियन कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।